हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। काम नसकिएका 1800 ठेक्का भङ्ग हुँदै दोषी जोगाउन मन्त्रीकै चलखेल। डेनमार्कमा कंग्रेसको कार्यक्रमको लागि 25 जनाको केन्द्रीय टोली जाने तयारीमा। आर्थिक ऐनले निजी क्षेत्र आतंकित। लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खा पत्रमा छापिएको फेरिँदै दुर्गमका विद्यालय शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं। शैक्षिक गुणस्तरका हिसाबले पछि पर्दै आएका कालीकोटका केही विद्यालय पछिल्लो समय फेरिन थालेका छन्। शिक्षकहरू राजनीतिमा लाग्दा र विगतको द्वन्द्वका कारणले शिक्षाप्रति नकारात्मक सोचको विकास हुँदा शैक्षिक गुणस्तरीयता घट्दै गएपछि चौतर्फी शैक्षिक बहस हुन थालेको थियो। नयाँ पुस्ताका युवाले विद्यालय व्यवस्थापनको जिम्मेवारी लिन थालेपछि विद्यालयको सबै संरचनामा फेरबदल आउन थालेको छ। लामो समयदेखि जिल्ला शिक्षा कार्यालय कालीकोटमा काजमा बस्नुभएका शिक्षक पदमबहादुर मल्ल विद्यालयका प्र बन्नु र केही गरौं भन्ने मनसाई भएका स्थानीय गोगन बहादुर मल्ल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनिसकेपछि जनप्रभात माध्यमिक विद्यालय पाखा सेरावाडा फेरिँदै गएको छ।